Hello and namaste everyone. My name is Susan Marjan and welcome to my channel SCN Talks. So I'm a big fan of horror movies, and today in the second episode of my channel, I'm going to recommend a few horror movies from 1980s, 1990s, 2000 and 2010. So the first movie that I want to recommend, the movie Thing. The Thing is a 1982 American science fiction horror movie directed by John Carpenter. It is based on the novella Who Goes There by John D. Campbell in 1938. In 1951 मा पनि यो नोभेललाई लिएर एउटा फिल्म बनिसकेको छ, द थिङ फ्रम अनदर वर्ल्डको नामबाट। यो फिल्म रिलिज हुँदा त्यति राम्रो कमाइ गर्न सकेको थिएन। इट वाज रिलिज टु भेरी नेगेटिभ रिभ्युज र कम्पिटिसनको हिसाबमा त्यही वर्षको अर्को फिल्म इटी द एक्स्ट्रा टेरेस्ट्रियललाई अडियन्सहरूले चाहिँ अलिक बढी रुचाइएको थियो, विच वाज डिरेक्टेड बाई लेजेन्डरी डिरेक्टर स्टिभन स्पिलबर्ग। तर पछि यो फिल्म द थिङले चाहिँ होम भिडियो र टेलिभिजन रिलिजमा भइसकेपछि चाहिँ केही वर्षपछि यसले आफ्नो छुट्टै कल्ट फलोइङ पनि गेन गर्यो, एन्ड इट हेज बिन रिएप्रेज्ड एज वान अफ द बेस्ट साइन्स फिक्सन एन्ड हरर मुभिज एभर मेड। मुभीको प्लटको कुरा गर्दा चाहिँ फिल्मको सुरुमा नै आउटर स्पेसबाट एउटा एलियन सिप युएफओ चाहिँ अर्थमा क्रास भएको देखाउँछ होइन। त्यसपछि एन्टार्क्टिकामा एउटा नर्वेजियन हेलिकप्टरले चाहिँ एउटा कुकुरलाई, स्लेट डग जुन आइस डगहरू हुन्छन् नि त्यहाँतिरको, हजुरलाई लखेटिरहेको देखाउँछ। त्यसलाई लखेट्दै अमेरिकन रिसर्च स्टेसनमा आइपुग्दा चाहिँ त्यो कुकुरलाई नर्वेजियन पाइलटले गोली चलाउँदा होइन, उताबाट अब सेल्फ डिफेन्समा उता अमेरिकनहरूले पनि उताबाट फायर गरेर उसलाई मारिदिन्छ। त्योभन्दा अगाडि पनि एक्सिडेन्टली उनीहरूको त्यो नर्वेजियन हेलिकप्टर पनि पड्किन्छ। मुभीमा चाहिँ एक्टर कर्ट रसलले होइन अमेरिकन हेलिकप्टर पाइलट आरजे मक्रेडीको रोल खेल्नु भएको छ भने अर्को फेमस एक्टर एकजना हुनुहुन्छ किथ डेभिड, उहाँले चाहिँ चाइल्ड्स भन्ने नामको क्यारेक्टर प्ले गर्नुभएको छ। नर्वेजियन बेस क्याम्पमा पछि इन्भेस्टिगेसन गर्न जाँदा त्यो ठाउँमा पनि मान्छेहरू होइन पुरै फ्रोजन भएर मरेको होइन, पुरै कति ठाउँहरू जलिसकेको, एकदम डिफर्म्ड ह्युमनोइड एउटा मान्छेहरू सबै जोडेर टाँसिएर होइन एकचोटि मरेको जलाएको ठाउँ उनीहरूले पाउँछ। अनि त्यो चाहिँ उता आफ्नै अमेरिकन स्टेसनमा पछि बिस्तारै फर्काएर ल्याउँदाखेरि होइन त्यहाँ उनीहरूले त्यसको रिसर्च पनि गर्छ होइन, के भएको रहेछ कसो भएको रहेछ। अनि पछि अब त्यो बडीलाई रिकभर गर्ने टाइममा होइन उता स्लेट डग जुन उनीहरूले छ नि कुकुरलाई जुन रेस्क्यु गरेर ल्याएको हुन्छ अरू कुकुरहरूसँग केनलमा उसलाई राखिदिन्छ होइन। अनि राख्दाखेरि अब बिस्तारै त्यो कुकुरले आफ्नो रूप चेन्ज गर्छ, अनि मेटामोर्फोसिस जस्तै एब्जर्ब पुरै अरू बाँकी कुकुरहरूलाई पनि अब्जर्भ गर्न थाल्छ होइन। त्यसपछि ठुलै हल्ला भइसकेपछि त्यहाँ अब कुकुरहरूलाई मार्नुपर्ने हुन्छ कि उनीहरूले, अनि पुरै अब फ्लेम थ्रोवरबाट अब जलाउनु पर्ने, त्यसरी मार्नुपर्ने हुन्छ। अनि ब्लेयर भन्ने एकजना साइन्टिस्टले चाहिँ त्यो अटोप्सी गर्दाखेरि होइन त्यो क्रिचरको त्यो टेस्ट गर्दाखेरि त्यो नयाँ क्रिचरले चाहिँ हुन्छ नि पुरै अब पर्फेक्टली अर्को अर्गानिजमको इमिटेट गर्न सक्ने होइन, अदर अर्गानिजम्सलाई इमिटेट गर्न सक्ने भन्ने खुलासा गर्न सक्छ। अनि त्यसपछि बिस्तारै त्यो फिल्ममा चाहिँ क्यारेक्टरहरू बिच नै अलिकति हुन्छ नि, अब उनीहरू सबै प्यानिक हुने, एकअर्कालाई शङ्का गर्ने, एकअर्कालाई दोष दिने, एकअर्कामा चाहिँ ठुलै शङ्का गर्ने हुन्छ र बिस्तारै कन्डिसन बिग्रिँदै जान्छ र लास्टमा अब हुँदा अब हुन्छ नि पुरै अब स्टेसन नै पुरै ध्वस्त हुने खालको बिस्तारै रिभिल पनि हुन्छ कसरी भयो किन भयो होइन मुभीमा। सो पर्सनली आई रियली इन्जोयड एन्ड लभ दिस फिल्म। इट इज अ मास्टरपिस फर इट्स प्र्याक्टिकल इफेक्ट्स, स्टोरी टेलिङ, पर्फर्मेन्सेस एन्ड साउन्ड ट्र्याक। सुरुको फिल्मको अगाडिको साउन्ड ट्र्याक तपाईँले राम्रोसँग सुन्नुहुन्छ भने एकदम हन्टिङ छ, सस्पेन्सफुल पनि छ त्यो फिल्ममा होइन। र फिल्मको मेन स्ट्यान्डअप पोइन्ट चाहिँ अब प्र्याक्टिकल क्रिएचर इफेक्टहरू एकदम राम्रो छ। त्यो टाइमको 1982मा बनेको फिल्मले पनि यतिको राम्रो तपाईँको प्र्याक्टिकल इफेक्टहरू राम्रो छ। अहिलेको सिजिआईको होइन कम्प्युटर एनिमेसनको जमानामा उनीहरूले यतिको राम्रो फिल्म बनाउनु भनेको धेरै नै राम्रो हो। ह्याट्स अफ टु स्पेसल मेकअप आर्टिस्ट रब बुटिन, उहाँले गर्नुभएको इज वान अफ द बेस्ट स्पेसल मेकअप इफेक्ट्स क्रिएचरहरूको गर्नुभएको छ होइन। अनि उहाँले चाहिँ बाँकी अरू मुभीहरूमा पनि धेरै हामीले सायद हेरिसकेको हुनुपर्छ, रोबोकपमा, टोटल रिकलमा, द फग, यहाँ हुँदा डेभिड फिन्चरको सेभेन र फाइट क्लबमा पनि अलिकति उहाँले इफेक्टहरूको प्रोभाइड गर्नुभएको छ भने द मेन हाउलिङ भन्ने फिल्म जुन वर्ल्ड ट्रान्सलेसनको त्यो फिल्म छ त्यसमा पनि उहाँले आफ्नो इफेक्ट्सहरू प्रोभाइड गर्नुभएको छ होइन। मुभिजको अब मेन स्ट्यान्डअप मुभी सिनहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ
फिल्म हेर्दाखेरि हुन्छ नि कुनै कुनै सिनहरूले एकदम आकर्षित गर्ने एकदम स्ट्यान्डअप पोइन्ट जुन फिल्मको मेन पोइन्टहरू अलिक खतरा खतरा सिनहरू चाहिँ डेफिब्रिलेट सिन एउटा छ जुन मान्छेले आफ्नो उनीहरूको रिसर्च स्टेसनमा मान्छेहरू अब हुन्छ नि हार्ट एट्याक भएर मन लाग्ला बिहोस भन्दाखेरि अब त्यो डेफिब्रिलेटले उसलाई होसमा ल्याउने बेला त्यो सिन एउटा एकदम खतरा छ र बिचमा अलिक एकदम सस्पेन्सले भरेको एकदम राम्रो हुन्छ नि एकदम टेन्स सिनमा चाहिँ रगत जाँच्ने एकअर्काको सबैको रगत कलेक्ट गरेर कटर सरले होइन मेक्रिडीले त्यसमा सबैको रगतको त्यो गरायो त्यो पनि एउटा सिन पनि एकदम राम्रो छ भने फर्स्टमा त्यो कुकुरहरू जुन एब्जर्भ गर्ने सिनहरू छ त्यो पनि एकदम राम्रो छ सो आई हाइली रेकमेन्ड दिस मुभी इफ यु आर अ हरर मुभी फ्यान आई थिङ्क यु सुड you must watch this movie. Second movie that I want to recommend is called The Night of the Living Dead. This film was released in 1990. This is an American horror film directed by Tom Savini, starring Tony Todd, Patricia Tallman, and Tom Towles. यो फिल्म जर्ज ए रोमेरोको 1968 फिल्मको सेम नामको रिमेक हो जर्ज ए रोमेरोलाई चाहिँ फादर अफ द जम्बी फिल्म भनेर भनिन्छ किनभने उहाँले छुट्टै आफ्नो एउटा जर्नर इन्भेन्ट गरेर त्यो टाइममा यो फिल्म रिलिज गर्नुभएको थियो र यो 1990 मा फेरि रिमेक भनेर आएको थियो फिल्म दिस इज वान अफ द बेस्ट जम्बी मुभी द्याट आई हेभ एभर सिन स्कुलको टाइममा हेलोविनको स्पेसलमा सिनेम्याक्स च्यानलबाट यो मुभी मैले फर्स्ट टाइम हेरेको थिएँ मलाई एकदम मन परेको थियो फिल्म अब मुभीमा चाहिँ सिब्लिङहरू दुईजना जनी र बारबरा चाहिँ होइन आफ्नो मदरको ग्रेभ भिजिट गर्न जाँदाखेरि अब आफ्नो भाइ त्यहाँ उसको जनीलाई चाहिँ टाइममा जिस्काइराख्ने उसलाई होइन तर्साइराख्ने त्यस्तो गरेर हुन्छ भने त्यही ठाउँमा ठ्याक्कै त्यो सिमेट्रीको वरिपरि एकजना मान्छे चाहिँ पुरै मुखमा अब हुन्छ नि घाउ भएको कसैले टोकिदिएको जस्तो घाउ लिएर उता घुमिरहेको हुन्छ अनि त्यही मान्छेको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो मान्छेले उल्टो बारबरालाई अट्याक गरिदिन्छ उसलाई खान खोजे जस्तो टोक्न खोजे जस्तो अट्याक गर्छ भने अनि जनीले बिस्तारै उसलाई बचाउन खोज्दाखेरि उल्टो लडेर होइन टुङस्टोनमा टाउको ठोकेर ऊ चाहिँ मर्छ बारबाट चाहिँ बिस्तारै अब त्यस्तो मान्छेहरू जम्बीहरू त्यहाँ हुन्छ नि हुन त जम्बी भन्छ मान्छेको मासु खाने एउटा हुन्छ नि लिभिङ डेड मान्छे फेरि आफै बाँचेर आयो भने मान्छेको मासु खान खोज्ने टोक्न खोज्ने खालको जम्बीहरू हुन्छ यो फिल्ममा त्यसपछि अनि बारबारलाई लखेट्दै आउँदाखेरि ऊ पनि भाग्दाखेरि एउटा फार्म हाउसमा पुग्छ होइन फार्म हाउसमा पनि अब टन्नै हुन्छ नि बिस्तारै जम्बीहरू आइरहेको बेला अब कसरी बस्ने के गर्ने भनेर घरमा छिर्नु खोज्दाखेरि होइन ठ्याक्कै त्यही टाइममा बेन नाम गरेको होइन प्लेड बाई टोनी टेड बेन नाम गरेको एउटा क्यारेक्टरले चाहिँ उसलाई हेल्प गर्छ अनि अरू बाँकी डेडहरूलाई पनि हुन्छ नि बिस्तारै हटाउनु खोज्ने त्यहाँबाट भाग्न खोज्ने प्रोसेस अफ हुन्छ नि एउटा घरमा छिरेर कसरी बस्ने त केही समयको लागि भनेर उनीहरूले प्लान जस्तो बनाउँछ अनि एउटा घरमा एउटा फार्म हाउसभित्र पनि छिर्छ उनीहरू अनि बाँकी सर्भाइभरहरूसँग पनि घुलमिल भएर होइन अब के गर्ने त होइन अब नचिनेको मान्छेहरू एकैचोटि त्यस्तो हुँदाखेरि प्यानिकमा अब सँगै बस्नुपर्छ सँगै मिलेर हुन्छ नि अब यिनीहरूसँग लड्नुपर्छ केही समय यसो बसौँ एउटै घरमा भनेर भन्ने हुन्छ बिस्तारै अब हुन्छ नि अब एउटा प्लान बनाउँदाखेरि घरमा अब हुन्छ नि पुरै झ्यालहरू ढोकाहरू सबै ब्यारिकेड गरिदिउँ अनि त्यही टाइममा हामी अलिकति सर्भाइभ पनि गर्न सक्छौँ सुरक्षित पनि भएर बस्न सक्छौँ भनेर उनीहरूको प्लान हुन्छ भने अब बिस्तारै त्यो झ्यालहरू ढोकाहरू उनीहरूले ब्यारिकेड गर्दाखेरि चाहिँ हुन्छ नि त्यो आवाजले गर्दाखेरि झन् बिस्तारै त्यो प्याक अफ जम्बिजहरू चाहिँ त्यहाँ एट्र्याक्ट हुन्छ अब बाँकी मुभीमा पनि सर्भाइभलको लागि होइन मान्छेहरूले एकअर्कासँग कसरी मिलेर बस्न सक्छ कसरी झगडा हुन्छ कसरी सिचुएसन बिग्रिन्छ मान्छे कतिको आतेर होइन जेपादै कामहरू गर्छ जेपादै गर्छ भनेर देखाएको छ र एटलिस्ट मुभीमा बिस्तारै जुन टेन्सनहरू हुन्छ अब बिस्तारै जम्बीहरू पनि जति पनि त्यो ब्यारिकेडहरू उनीहरूले बनाएको हुन्छ बिस्तारै तोड्दै भित्र घरमा आएर उनीहरूलाई अट्याक गरेर हुन्छ होइन र मुभी सर्भाइभलको बारेमा हो यो मुभी पनि होइन फर्स्ट मैले हेरेको यो जम्बी मुभी एउटा छ जुन चाहिँ मलाई एकदम राम्रो लाग्छ त्यसपछि बिस्तारै अरू जम्बी जनरको मुभीहरूमा पनि मलाई एकदम इन्ट्रेस्ट लागेर मैले पछि बिस्तारै हेरेँ तर यो चाहिँ एउटा फर्स्ट मुभी हो जुन मैले स्कुल पढ्दाखेरि हेरेको थिएँ र यो मुभी जनर पनि मलाई एकदम राम्रो लागेको थियो स्पेसली मान्छेहरू नै होइन कतिको डेन्जरस हुन्छ भनेर यो मुभीमा देखाउन खोजेको दिस मुभी इज द स्टार्ट मुभी फर मी होइन इन्ट्रोडक्सन एउटा जम्बी जनरको मुभीको लागि इन्ट्रोडक्सनको लागि चाहिँ यो मुभीलाई म रिफर गर्छु तपाईँहरूलाई
जम्बीहरू चाहिँ एकदम स्लो छ यो मुभीमा होइन, स्लो छ तर बिस्तारै आउँदाखेरि हुन्छ नि एकैचोटि प्याकहरू बढ्दाखेरि चाहिँ कतिको डेन्जरस हुन्छ एउटा ग्रुप अफ जम्बिज भनेर देखाउनु खोजेको छ। अब त्यो जम्बीहरूलाई चाहिँ अब एकदम स्लो छ भन्दैमा त्यो हुँदैन होइन, मानवलाई चाहिँ टाउकोमै अट्याक गर्नुपर्ने, टाउको डिस्ट्रोय, ब्रेन डिस्ट्रोय गर्नुपर्ने हुन्छ। पछि यस्तै खाले अरू सर्भाइभल जम्बी एपोकलिप्स मुभीहरू पनि धेरै बनेको छ। मुभिज लाइक डन अफ द डेड, ल्यान्ड अफ द डेड, सन अफ द डेड कमेडीमा कोरियामा पनि एउटा भर्खरै एकदम चलेको छ, यसको पार्ट 2 मुभी पनि आउँदैछ होइन, जुन ट्रेन टु बुसान भन्ने छ। कमेडी रूपमा हेर्दाखेरि जम्बी ल्यान्ड आदि मुभीहरू पनि एकदम राम्रो छ। र टिभी सिरिजमा वकिङ डेड पनि यसै अनुसारको बनाएको छ जुन चाहिँ एकदम लोकप्रिय राम्रो छ। सो आई हाइली रेकमेन्ड दिस मुभी for all the horror zombie movie fans out there. The third movie that I want to recommend is called 28 Days Later, which was released in 2000 film. It is a British post-apocalyptic horror film directed by Danny Boyle, starring Cillian Murphy, Naomi Harris, Christopher Eccleston, Megan Bounce, and Brendan Gleeson. The plot depicts the breakdown of society following the accidental release of highly contagious virus known as the Rage virus, and it focuses upon the struggle of 4 survivors to cope with the destruction of the life they once knew while evading those infected by virus. Film को performance, screenplay, atmosphere, साउन्डट्र्याक एकदम राम्रो छ। यो मुभीमा फास्ट जम्बीकोहरूको इन्ट्रोडक्सन भएको देखाइन्छ होइन, जुन कि योभन्दा अगाडि पनि एकचोटि कुन फिल्ममा रिटर्न अफ द नाइट अफ द लिभिङ डेडमा देखाएको छ भने यो मुभीले चाहिँ अब फास्ट जम्बीहरू हुन्छ नि अट्याक गर्दाखेरि उनीहरूले कतिको हेर्दाखेरि कतिको खतरनाक हुन्छ नि यो मुभीमा देखाउन खोजेको छ, विच आई थिङ्क इज इभन मोर स्केरी देन युजुअल स्लो वान्स। आउटब्रेक कसरी भएको भनेर पनि मुभीको सुरुमा पनि देखाएको छ होइन, जुन अरू फिल्ममा त्यति खासै देखाएको हुँदैन भने यो फिल्ममा आउटब्रेक भएको छ। अब केयरको नामो निशान छैन, ठेगान छैन होइन। मुभी एकदम फर्स्टमा अब स्लो बिल्डिङ हो नि, एकैचोटि हुन्छ नि टाइममा तर्साउने, अब कतिको जम्बीहरूले कतिको अट्याक गर्छ चाँडो होइन, कतिको डेन्जरस छ, त्यो सिचुएसनबाट बाहिर कसरी निक्लिन कतिको गाह्रो छ भनेर देखाएको छ होइन। 2007मा पनि यसको सिक्वेल एउटा आएको थियो कल्ड 28 Weeks Later, विच इज अल्सो गुड मुभी। मुभीमा क्यारेक्टरहरूको स्ट्रगल, उनीहरूको मुभी स्टार्टिङ र मिडलसम्म आउँदाखेरि कतिको स्याड होइन, कतिको स्ट्रगलले भरेको छ भनेर देखाएको छ, बट एन्डिङ इज फुल अफ होप, which is quite good. So I also recommend this movie to be watched and give it a try. The fourth movie that I want to recommend is called Mama. Mama is a 2013 supernatural horror film directed and co-written by Andy Muschietti. It is his directorial debut movie. The film stars Jessica Chastain, Nicholas Coster-Waldau from Game of Thrones, Jaime Lannister. So in this movie, there is a stockbroker named Jeffrey Desange, which is played by Nicholas Coster-Waldau. So he murders his colleagues and his wife after losing his fortune in financial crisis. पैसा सबै अब हारिसकेपछि हुन्छ नि, सबै डुबिसकेपछि, सम्पत्ति सबै हराइसकेपछि घरमा आएर स्वास्नी पनि मारिदिएको हुन्छ। So after committing those murders, Jeffrey takes his young daughter, 3-year-old Victoria and 1-year-old Lily away from home. दुईजना छोरीहरूलाई लिएर ऊ त्यहाँबाट भाग्छ र जाँदाखेरि बाटोमा एकदम स्पिडली गाडीहरू गुडाउँदाखेरि एकदम स्लिपरी रोडमा, स्नो रोडमा त्यो गुडाउँदाखेरि एक्कासी गाडी पल्टेर होइन हिलबाट गएर फरेस्टमा गएर क्रास हुन्छ र भिक्टोरिया छोरीको चाहिँ चस्मा लगाइरहेको हुन्छ, उसको चस्मा चाहिँ फुट्छ, त्यहाँबाट उसले राम्रोसँग देख्न सक्दैन। त्यसपछि सेल्टरको लागि चाहिँ उनीहरू एउटा क्याबिनमा जान्छ। अब क्याबिनमा गइसकेपछि जेफ्री चाहिँ एकदम ब्रेकआउट हुन्छ, एकदम डिप्रेसनमा, मैले के गरेँ यस्तो, आफ्नो कलिगहरूलाई मार्दिएँ, स्वास्नीलाई मार्दिएँ, अब छोरीहरूलाई पनि हुन्छ नि, ऊ एकजना त्यो जेठी छोरीलाई पनि उसले मार्न खोज्छ, तर त्यो मार्ने टाइममा चाहिँ एउटा स्याडोई फिगर आएर होइन जेफ्रीलाई चाहिँ मारिदिन्छ अनि बच्चाहरूलाई चाहिँ बचाउँछ। 5 वर्षपछि रेस्क्यु पार्टीहरू चाहिँ त्यही ठाउँमा यताउति गर्दाखेरि होइन, जुन कि जेफ्रीकै ट्विन ब्रदर लुकसले स्पोन्सर गरेको हुन्छ, उनीहरू त्यो ठाउँमा आउँदाखेरि दुईजना बच्चालाई चाहिँ उनीहरूले पत्ता लगाएर भेट्छ। त्यहाँ त्यो भेट्दाखेरि चाहिँ उनीहरू एकदमै हुन्छ नि मालन्युट्रिसन भएको, एकदम फेरल स्टेटमा भएको,
राम्रोसँग बोल्न नसक्ने, ह्युमनहरूसँग कन्ट्याक्ट नभएको अवस्थामा एकदम कालो फोहोरी भएको हुन्छ। त्यो ठाउँमा त्यसरी उनीहरूले भेटाइसकेपछि उनीहरूलाई रेस्क्यु गरेर क्लिनिकमा लगेर राखिरहेको हुन्छ। क्लिनिकमा पनि राम्रोसँग रिसर्च गर्दाखेरि उनीहरू त्यत्रो वर्ष हुन्छ नि ह्युमन कन्ट्याक्टमा नभएको कारणले गर्दाखेरि अलिकति एनिमल जस्तो बिहेभियर देखाउने हुन्छ। र त्यही टाइममा जेठी छोरी भिक्टोरियासँग बिस्तारै कुराकानी गर्दाखेरि त्यो त्यहाँको डाक्टर जेरल्ड ड्राइफसले उनीहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मामा भन्ने एउटा क्यारेक्टरले चाहिँ हुन्छ नि, मामा भन्ने एउटा मामाले चाहिँ केयर गरिरहेको भनेर भन्छ। केयर गर्दाखेरि यिनीहरू बिचरा हलुसिनेट भएको यत्रो वर्षपछि भेटाउँदाखेरि त्यो टाइममा खालि त्यो चेरी पिटहरू मात्रै खाएर बाँचिरहेको एकदम सुके नासको भइसकेको हुन्छ। बिस्तारै अब हुन्छ नि कन्सियस स्टेटमा आउँदाखेरि उनीहरूले चाहिँ बारम्बार त्यो मामाको बारेमा चाहिँ कुरा गरिरहेको हुन्छ। मामा चाहिँ यिनीहरूको इमेजिनेरी फ्रेन्ड के होला भनेर उनीहरूले कुरा गर्दाखेरि चाहिँ अब एकैचोटि घरमा पनि ल्याउँदाखेरि हुन्छ नि खालि त्यस्तै मात्र उनीहरूको व्यवहार त्यसो गर्दाखेरि मामासँग खेल्ने यसो भएको भनेर भन्न हुन्छ। त्यही ठाउँ त्यति बेला नै लुकसमाथि पनि अट्याक भइदिन्छ, ऊ चाहिँ कोमामा जान्छ त्यसपछि होइन। अनि उसको गर्लफ्रेन्ड एनाबेल जुन जेसिका चेस्टेन एक्ट्रेसले प्ले गर्नुभएको छ, उसले टेक केयर गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ बच्चाहरूसँग त्यति राम्रोसँग रेस्पोन्ड भएको हुँदैन होइन, त्यति झ्यामेको हुँदैन। पछि बिस्तारै उनीहरूको टेक केयर गर्दै जाँदाखेरि जेठी छोरी कान्छी छोरी दुवैसँग राम्रोसँग घुलमिल हुन्छ, राम्रो सम्बन्ध जस्तै हुन्छ। र बिस्तारै फिल्ममा अगाडि बढ्दै जाँदाखेरि तर्साउने होइन, किन त्यस्तो भएको, ड्रिममा पनि आएर केही भिजनहरू आउने, त्यो मामा भन्ने क्यारेक्टर किन त्यस्तो भएको, मरिसकेपछि पनि आत्मा किन यसो घुमिरहेको, उसँग त्यस्तो के भएको थियो होइन, उसलाई किन त्यस्तो भएको थियो, किन बच्चाहरूले यस्तो राम्रोसँग हेर्ने, उनीहरूलाई अब हुन्छ नि छोड्दै नछोड्ने, कसैले के गरेको आएर अट्याक गर्ने, त्यस्तो गर्ने हुन्छ। सो मुभीमा जस एन्डिङ पनि अलिकति राम्रै छ यसको, भनौँ न स्याड एन्डिङ पनि छ, ह्याप्पी एन्डिङ पनि छ यसमा। हेर्नुहोस् बिस्तारै इन्भेस्टिगेसन उनीहरूले गर्दै जाँदाखेरि हुन्छ नि त्यही ठाउँमा वरिपरिको धेरै वर्ष अगाडिको कथा, धेरै वर्ष अगाडिको इन्सिडेन्ट के थियो त्यति बेलाको, त्यो हेरेर चाहिँ उनीहरूले फिल्ममा बिस्तारै रिजल्भ गर्छ र मामासँग डिल गरिन्छ। जस अलिकति सस्पेन्सले भरेको छ मुभी। एन्डिङ अलिकति मलाई चाहिँ यस चित्त बुझ्यो नै भन्नुपर्छ। I highly recommend this movie. Fifth and the final movie that I want to recommend is called It Follows. It Follows is a 2014 supernatural psychological horror film written and directed by David Robert Mitchell and starring Micah Monroe, Kyrie Gilchrist, Daniel Zovato, Jake Weary, Olivia Luccardi, and Lily Sepe. The film follows a teenage girl named Jay who is pursued by a supernatural entity after a sexual encounter. यो मुभीमा फर्स्टमै डेट्रोइटमा एउटा केटीलाई कसैले लखेटिरहेको अननोन थ्रेडले एउटा लखेटिरहेको सिनबाट सुरु हुन्छ यसमा, जसलाई चाहिँ उसले मात्रै देख्छ, अरूले देख्दैन। पछि बिस्तारै त्यो केटी बिचमा गएर बस्दाखेरि आफ्नो बुवालाई फोन गरेर सरी हुन्छ नि एकदम स्याड रुँदै कल गर्छ। भोलिपल्ट चाहिँ उसको लास चाहिँ एकदम डिफर्म बिचमा एकदम खुट्टासुट्टा भाँचेर एकदम कसैले उसको यो मार्दै जस्तो हुन्छ नि, मार्न त मारेको तर एकदम अर्कै कन्डिसनमा एकदम ग्रुसम कन्डिसनमा हुन्छ उसमा। त्यसपछि ओकल्यान्ड युनिभर्सिटीको स्टुडेन्ट जे चाहिँ डेटमा जान्छ आफ्नो नयाँ बोयफ्रेन्डसँग, अनि बोयफ्रेन्डमा जाँदै उसले चाहिँ होइन पछाडितिर त्यो केटीले तिमीले देखेछ भनेर उसलाई आफ्नो गर्लफ्रेन्डलाई सोध्छ जेलाई, अनि उसले चाहिँ देखेको छैन के भन्छ। त्यसपछि उनीहरू त्यो फिल्म थिएटरबाट निस्किसकेपछि, हलबाट गइसकेपछि गाडीमा बसेर हुन्छ नि दे बोथ हेभ सेक्स इन हिज कार, बट आफ्टरवर्ड्स ही इन्क्यापेसिटेट्स विथ क्लोरोफर्म। जेलाई चाहिँ क्लोरोफर्म सुँगाएर बेहोस गरिदिन्छ अनि व्हिल चेयरमा बाँधेर राख्छ। अनि व्हिल चेयरमा बाँध्दै हुन्छ नि उसलाई चाहिँ अब एउटा एन्टिटी छ, मलाई पनि योभन्दा अगाडिको मेरो एकजनाले होइन सेक्स पार्टनरले चाहिँ नि मलाई यो एन्टिटी मलाई सारिदिएको छ। यो एन्टिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि
हामीले मात्र देख्छौँ, अरू कसैले देख्दैन। हामीले त्यो देख्ने पनि चिनेको मान्छे पनि हुनसक्छ, नचिनेको मान्छे पनि हुनसक्छ। बिस्तारै आउँछ, हिँड्दै आउँछ, हिँड्दै आइसकेपछि हामीलाई भेट्यो भने चाहिँ यसलाई मारिदिन्छ र हामीलाई मारिसकेपछि हामीभन्दा अगाडिको पार्टनर जसले हामीलाई साथ दिएको उसमा जान्छ। त्यही भएर जेलाई पनि उसको त्यो बोयफ्रेन्डले ह्युगले तिमीलाई बच्नु छ भने चाहिँ तिमीले पनि सकेसम्म अरूसँग सेक्स गरेर यो रोग जस्तै भनौँ न, यो एन्टिटीलाई सारिदिनु, यो पास गरिदिनु, यो कर्सलाई पास गरिदिनु भनेर भन्छ। सो द होल मुभी चाहिँ यही थिममा बेस छ। जेलाई बिस्तारै त्यही एन्टिटीले आएर मार्न खोज्ने, तर्साउनु त नभनौँ, मार्न खोज्न आउने, कहिले एउटा बुढी आइमाईको रूपमा एकदम अगाडि आउने, अरूलाई पनि सोद्धाखेरि उसले मात्रै देखेको अरूले नदेखेको त्यस्तो कन्डिसनमा आइसकेको हुन्छ होइन। पछि अनि बिस्तारै घरमा पनि साथीहरूसँग बस्दाखेरि पनि साथीहरूलाई बुझाउन खोज्छ, तर साथीहरूले बिचरा तर्सेको, माइन्ड अलि अर्कै स्टेटमा भएको, जो सपोर्ट चाहिँ गर्छ साथीहरूले। बिस्तारै साथीहरूलाई पनि रियलाइज हुन्छ कि साँच्चै नै हो रहेछ है, एउटा यो कसैले नदेख्ने एन्टिटी चाहिँ आएर हाम्रो साथीलाई मार्न खोज्दैछ भनेर भन्छन्। बिस्तारै साथीहरूलाई त्यो ग्रुपमा पनि उनीहरूले अरू खोज तलास गर्दाखेरि अब कसरी बच्चिन्छ भनेर होल मुभीमा देखाउन खोजेको छ। बिस्तारै यो मुभीको लास्ट एन्डिङ पनि एकदम एम्बिगुअस एन्डिङ छ। लास्टमा पनि हुन्छ नि, अब कसरी उसलाई ट्र्याप गरेर मार्न पनि मारेको हुन्छ, तर मरे कि मरेन फिल्मको एन्डिङमा अब त्यो आफै हेरेर थाहा पाउनुहोस् होइन। मुभी चाहिँ एकदम राम्रो छ। 2014 को यो फिल्म थियो। सो आई रियली लभ दिस मुभी अल्सो। इट फलोज एकदम नयाँ छ नि, आइडिया लिएर बनेको मुभी छ, एकदम डराउने खालको सुपर नेचुरल साइकोलोजिकल हरर फिल्म। सो दिज आर द मुभिज द्याट आई एम रिकमेन्डिङ टु यू. I will be back in next episode with other movies, so stay tuned and thank you.